नेपालीमा हामीले केटी भन्छौं नेपाल भाषामा मिसा मिसा भनिन्छ केटी मिसा मिसा त्यस्तै गरी केटीहरू भन्नु पर्यो भने मिस्त अर्थात केटीहरू तिम्रो केटी खोइ अर्थात भन्न खोजेको यसको अर्थ तिम्रो गर्लफ्रेन्ड खोइ भन्नु पर्यो भने नेपाल भाषामा छंगु मिसा गो छंगु मिसा गो अथवा छंगु जीएफ गो तिम्रो केटी छ अर्थात तिम्रो गर्लफ्रेन्ड छ भनेर हामीले सोध्नु पर्यो भने छंगु मिसा दु अथवा छंगु मिसा दुला दु अथवा दुला यो दुईटामा एउटा जुन भन्दा पनि हुन्छ अब हामीले बाँदर जस्तो केटी भन्नु पर्यो भने बाँदरलाई नेपाल भाषामा माक भनिन्छ जस्तै फर एक्जाम्पल कोही अब एकदम चल्ने एकदम चकचक गर्ने एकदम चिच्याउने अब त्यस्तो खालको कोही अब क्यारेक्टर भएको केटाकेटीहरू हुन्छ त्यस्तो केसेसहरुमा हामीले भन्नु पर्यो भने अब केटाकेटी अथवा ठूलो मान्छे पनि बाँदर अर्थात माक जस्तोलाई हामीले थे भन्छौं माक थे न्या म मिसा माक थे न्याम मिसा माक थे न्याम अर्थात बाँदर जस्तो केटी बच्चा लक्ष्मी हो मिसा मचा लक्ष्मी ख मिसा मचा लक्ष्मी ख तिम्रो केटी अनलाइन आयो छंगु मिसा अनलाइन ल हैन यसलाई यसरी बुझ्नु होला वल छंगु मिसा अनलाइन वल अब कसैलाई त्यो केटी मन पर्छ भनेर जिस्काउनु पर्यो भने व मिसा य ला व मिसा यला मन पर्छ भनेर सोध्नु पर्यो भने यला अब खानेकुरा पनि मन पर्छ भनेर सोध्नु पर्यो भने यला भनेर हामीले सोध्छौं त्यो केटी अर्थात वो मिसा त्यस्तै गरी त्योको ठाउँमा यो भन्नु पर्यो भने यो केटी भन्नु पर्यो भने थो त्यो भन्नु पर्यो भने वो त्यस्तै गरी यो भन्नु पर्यो भने थो यो केटी मन पर्छ भन्नु पर्यो भने देखि थो मिसा यला जस्तै कि बिहे गर्दाखेरि फोटो देखाएर यो केटी मन पर्छ भन्नु पर्यो भने यसरी भन्न सक्नुहुन्छ त्यस्तै गरी तपाईलाई सबभन्दा मन पर्ने एक्ट्रेस अथवा मोडेल को हो नाम कमेन्टमा लेख्नु होला हेरौं धेरैले मन पराउने एक्ट्रेस अथवा मोडेल को रहेछ आजले यति नै थौ त बा सुभा लिपा मेरो भिडियोले नप्ला